हेलो एभ्रिवान, आज हामी अर्को पाइथन प्रोग्राम इक्जाम्पल हेर्दैछौँ। आज चाहिँ हामी दिएको नम्बर चाहिँ अड हो कि इभन हो पत्ता लगाउनेवाला प्रोग्राम गर्दैछौँ। सो कमेन्टमा लेख्छु। सबैभन्दा पहिला चाहिँ मलाई एउटा नम्बर चाहियो, त्यो चाहिँ म युजरबाट लिन्छु। सो युजरबाट लिँदाखेरि हामीले स्ट्रिङ फर्मेटमा आउँछ, स्ट्रिङ डेटा टाइपमा। सो त्यसलाई डिरेक्टली इन्टिजरमा कन्भर्ट गरे। अब इनपुट फङ्सन युज गरेर हामीले नम्बर लिन सक्छौँ युजरबाट। इन्टर एनी नम्बर भनेर लेखेँ स्पेस। ओके, सो अब यो नम्बरलाई चाहिँ 2 ले डिभाइड गरेर रिमाइन्डर 0 आउँछ भने द्याट नम्बर इज इभन। सो रिमाइन्डर चाहिँ हामीले चेक गर्छौँ यसको। इफ नम्बर मोडलेस डिभिजन्स पाइथनमा चाहिँ हामीले पर्सेन्टेज साइनले रिप्रेजेन्ट गर्छौँ। 2 अब यति गरेपछि इजिकल टु 0 छ भने के भयो, प्रिन्ट एफ स्ट्रिङ युज गरेर गर्छौँ। सो एफ स्ट्रिङ युज गर्दाखेरि चाहिँ हामीले सजिलै हाम्रो भ्यारिएबल्स राख्न मिल्छ त्यसैले। सो नम्बर इज एन इभन नम्बर भनेर लेखेँ। सो अब यो रिमाइन्डर 0 छैन भने अभियसली त्यो नम्बर चाहिँ के भयो भन्दाखेरि अड नम्बर भयो। प्रिन्ट एफ स्ट्रिङ नम्बर भ्यारिएबल राख्ने बेलामा यो कर्ली ब्राकेटभित्र राख्छौँ, इज एन अड नम्बर भनेर लेखेँ। सो अब यसलाई रिप्रेजेन्ट प्रिन्ट गरौँ नि त। पाइथन स्पेस अनि यो फाइलको नाम लेख्छु। सो कुनै नम्बर 5 इन्टर गर्दाखेरि 5 इज एन अड नम्बर। फेरि रन गर्छु। अब 20 गऱ्यो भने 20 इज एन इभन नम्बर हुन्छ। अब अलिकति सजिलोको लागि रिमाइन्डर चाहिँ डाइरेक्टली यहाँ क्यालकुलेट गर्ने। सो नम्बर पर्सेन्टेज 2 गरेपछि रिमाइन्डर यहाँ आउँछ। रिमाइन्डर भेरिएबलमा गएर रिमाइन्डर बस्छ। सो डाइरेक्टली रिमाइन्डर भनेर यसरी कम्पेयर गर्दा नि भयो। यसरी गर्दाखेरि नै हामीले सेम भ्यालु रिजल्ट देख्छौँ। सो 20 गर्दाखेरि इज इभन नम्बर, 56 गर्दाखेरि इज इभन नम्बर, 56 इभन नम्बर, अनि 79 गर्दाखेरि 9 odd number. Okay, thank you everyone.